Shalom TV YouTube channel ma yaharlai swagat cha. YouTube channel subscribe garnako lagi subscribe leheko thama ek chuti click garnuhos. Tes pachhadi bell icon ko chitra dekhine cha ra tyo bell icon ma feri ek chuti click garnuhos. Eso garnale Shalom TV YouTube channel subscribe hune cha. Subscribe ko lagi yaharulai dherai dherai dhanyabad. सबैलाई जय मसीह यो समयमा हामी एकदमै शोचनीय समयमा गइरहेको छौँ अनि मानिस जातिलाई अहिले यो विश्वभरि नै हेऱ्यो भने एउटा त्रासले अथवा डरले छोपिरहेको छ अनि एउटा सबैभन्दा ठुलो डर चाहिँ अहिले अहिलेको महामारीले भइरहेको छन् भने त्यो छोडेर अरू कुरा मानिसको जीवनमा व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा सेवकाईको जीवनमा सामाजिक जीवनमा देशको अवस्थालाई जब हामी हेर्छौँ भने विभिन्न प्रकारको डर भएमा मानिसहरू जिइरहेको छ अनि आजको समयमा म तपाईँहरूसँग एउटा विषयमा बोल्न चाहन्छु अनि मेरो विषय चाहिँ के छ भन्दाखेरि यो अवस्थामा अथवा यो त्रासित अवस्थामा हामीले के गर्ने आज म तपाईँहरूसँग न्यायकर्ता 6:7-8 अध्यायबाट केही दुईवटा कुरा ल्याउन चाहन्छु जहाँ चाहिँ परमेश्वरले चुन्नुभएको जाति इजरायलीहरूले साँचो परमेश्वरलाई बिर्सिएको छ अनि परमेश्वरले इजरायलीलाई चाहिँ त्यति बेला चाहिँ मिद्यानीको हातमा अथवा शत्रुको हातमा सुम्पिदिएको छ अनि उनीहरूले परमेश्वरलाई पुकारेको छ सहायताको निम्ति अनि यो घटनालाई हामी जब पूर्ण रूपले हेर्छौँ भने देख्छौँ कि गिदियोन जो एउटा कमजोर डरले लुकिरहेको व्यक्तिलाई प्रभुले चलाउनु भएको छ अनि उसँग 300 इजरायलीहरूले परमेश्वरले छान्नु भएको छ अनि सलह जस्तो शत्रुलाई चाहिँ परास्त गरेको छ अनि परमेश्वरले गिदियोनको अगुवाईपनामा 40 शान्ति कायम इजरायलमा दिनुभएको छ यो पाठलाई जब मैले हेरिरहेको थिएँ र वचनबाट मैले एक दुईवटा कुरो सिकिरहेको थिएँ अनि पहिलो अवस्था चाहिँ मैले के देखिरहेको थिएँ भनेखेरि जब परमेश्वरले इजरायलीहरूलाई 7 मिद्यानीको हातमा सुम्पिदिनु भयो उनीहरूको अवस्था के भएको छ भनेखेरि ओडालमा लुकमा भागेको छ त्यहाँ सुतेको छ डाँडा काँडा अनि अर्को प्रकारले हेऱ्यो भने अहिलेको जुन अवस्थामा हामी छौँ क्वारेन्टाइनले गर्दाखेरि कोही घरदेखि टाढा बस्नु परेको छ बारीतिर बस्नु परेको छन् भने फाल्टो ठाउँतिर बस्ने अवस्थामा पनि हामीले मैले एउटा नक्सालाई देखिरहेको थिएँ भने अर्को कुरो चाहिँ उनीहरूले जे पनि बारी नालीमा उनीहरूले रोप्थ्यो या पशु प्राणी पाल्थ्यो शत्रुले चाहिँ लिएर गइदिन्थ्यो अर्को प्रकारले बुझ्दाखेरि उनीहरूको अवस्था चाहिँ एउटा शोचनीय अवस्था थियो डरको अवस्थामा जिइरहेको थियो कहिले आएर मार्छ भन्ने अवस्था उनीहरू डराइरहेको छ तर त्यति बेला इजरायलीले परमेश्वर कहाँ पुकारेको छ सहायताको निम्ति अनि परमेश्वरले एउटा अगमवक्ता पठाउनु भएर उनीहरूको भूल देखाइदिनु भएको छ अनि त्यति बेला परमेश्वरले इजरायलीलाई फेरि पनि आफ्नो अनुग्रह गर्नुभएको छ अनि दूत पठाएर एउटा कमजोर गिदियोन जसले उसकोमा बल छ र ऊ एउटा कमजोरी प्रकारले लुकिरहेको छ है अनि परमेश्वरले उसलाई बोलाउनुहुन्छ अनि भन्नुहुन्छ कि तेरो भएको बललाई प्रयोग गर म तेरो साथमा छु अनि देख्छौ कि गिदियोनले के भनेको छ भन्दाखेरि तपाईँ साँच्चै नै हाम्रो पिता पुर्खाको परमेश्वर हो भने तपाईँले त्यो महान महान काम गर्नुभएको हो भने हाम्रो जीवनमा यो किन यस्तो हुन आयो अनि उसले भन्छ कि हाम्रो गोत्रमा त हामी त एकदम मनुष्यस्तो एकदमै हामी कमजोर छौँ अनि मेरो घरनामा त म त कान्छो छु अर्को प्रकारले चाहिँ यो अवस्था दर्दनायक अवस्था छ हामीलाई थिचोमिचो पारेको छ अनि त्यति बेला परमेश्वरले गिदियोनलाई चाहिँ भन्नुहुन्छ म तेरो साथमा छु पहिलो कुरो तपाईँ अनि मलाई यो पाठबाट प्रभुले मलाई यो अवस्थामा अथवा त्रासित अवस्थामा विश्वासीले के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा जान्नुपर्ने कुरो चाहिँ यही छ कि हाम्रो साथमा चाहिँ परमेश्वर हुनुहुन्छ अनि अर्को प्रकारले के बुझाउँछ भन्दाखेरि जब परमेश्वर तपाईँ मेरो साथमा छ हामीलाई केही कुराको डर छैन जब यीशु ख्रीष्टको जन्म भएको छ गोठालाहरूले भेडा चढाइरहेको थियो राति चौरमा अचानक एउटा ज्योति देखा पर्छ उनीहरू त्रासी डराइरहेको छ यो के भयो अचानक अनयुजुअल कुरो अचानक त्यो राति हुँदाखेरि एउटा दूत ल्याएर भन्छ कि नडराओ अर्को प्रकारले भन्दाखेरि यीशु ख्रीष्ट हुनु भनेको नै यीशु ख्रीष्ट संसारमा आउनु भनेको नै मान्छेलाई डर देखाउनु भएको होइन तर उहाँले तपाईँ अनि मलाई चाहिँ जीवन लिन आउनुभएको हो अनि पहिलो कुरो तपाईँ अनि मलाई के छ भन्दाखेरि संसारले यो कुरा बाँच्नको लागि विभिन्न प्रक्रिया चलाइरहेको छ
जोगी रहेको छ हामी पनि जोगिनु पर्छ त तपाई अनि मलाई एकदम अगाडिको एउटा आशा के छ भने फेरि चाहिँ प्रभु तपाई अनि मेरो साथमा छ निश्चय नै हामीले यो महामारीमा जुन गइरहेको छौँ हामी जानै पर्छ दाउद राजालाई पनि परमेश्वरले राजाको अभिषेक जब उसको कत्लाउँदो उमेरमा गरिदिनु भएको थियो त्यतिभन्दा एकैचोटि ऊ राजा भएन तर भन्छ त्यही सम्झ कि अन्धकारमै घटी भएर जानु परे तापनि कुनै खतरा बिताउनु छैन कारण तपाईँ मेरो साथमा हुनुहुन्छ यो तपाईँ अनि मलाई पहिलो सान्त्वनाको कुरो के छ भन्दाखेरि दाउदको प्रभु गिदियोनको प्रभु चाहिँ तपाईँ अनि मेरो साथमा छ अर्को कुरो संसार त्रासित छ तपाईँको मेरो छिमेकी इष्टमित्रहरू सायद निश्चय नै त्रासित भएको छ र जब यो अवस्थामा तपाईँ अनि मैले सकारात्मक पोजिटिभ वचन उहाँमा राख्छ भने निश्चय नै तपाईँ अनि मैले बोलेको शब्दले आशाको शब्दले निश्चय नै उहाँको जीवनमा चाहिँ आशा र फेरि पनि मरिरहेको कुरो फेरि जीवित भएर आउने काम हुँदछ त्यसले गर्दा पहिलो कुरो चाहिँ हामी यो त्रासित अवस्थामा नडराउ प्रभु हाम्रो साथमा छ अनि जो पनि डराइरहेको छ उनीहरूलाई हामीले प्रभुको सान्त्वनाको ढाडसको वचन जब दिन्छ भने निश्चय नै उनीहरूको जीवन पनि एउटा नयाँ बत्ती बन्ने काम कुरो भइरहेको हुन्छ दोस्रो कुरो यो पाठमा देख्छौँ जब परमेश्वरले गिदियोनलाई बोलाउनु भयो अनि देख्छौँ कि परमेश्वर चाहिँ उनीहरूलाई शत्रुहरूले सताए भनेर प्रभुले चाहिँ उनीहरूलाई शत्रुले ध्वंस पारेको होइन वास्तवमा यो चाहिँ इजरायलकै पापको कारणले गर्दाखेरि हो कारण नयाँकर्ता 6:25-26 यसरी भनेको छ कि परमेश्वर जब गिदियोनलाई भन्नुमा बोलाउनु भयो कि पहिला कुरा तैँले के गर्नुपर्छ घरको अथवा घरबाट चाहिँ तैँले अरूको देउता देवीलाई निकाल्नुपर्छ उनीहरूको पाप चाहिँ के थियो अनि प्रभु चाहिँ किन रिसाउनु भएको थियो र यसो इजरायलीसँग भन्दाखेरि चाहिँ त्यो उनीहरूले चाहिँ साँचो परमेश्वरलाई बिर्सेर उनीहरूले चाहिँ अरू देउता देवीलाई पुजिरहेको अनि प्रभु चाहिँ त्यहाँनिर रिसाउनु भएको छ अनि जब गिदियोनले अनि आज्ञाकारी भएर त्यो कुरालाई सफा गर्छ नि त्यो देवीको कुरोहरूलाई त्यो अरूको देउता देवीलाई फ्याँक्ने काम गर्छ नि हामीलाई थाहा छ कि परमेश्वरले अचम्मको काम गर्नुभएको छ कि अन्तमा गएर गिदियोन अनि 300 सिपाहीले चाहिँ सलह जस्तो अथवा लाखौँ शत्रुहरूलाई हराउने काम गरेको छ अनि पाठबाट मैले दोस्रो कुरा के सिकिरहेको थिएँ कि यो परिस्थितिमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरो चाहिँ दोस्रो कुरो चाहिँ तपाईँ अनि मैले जान्नुपर्छ कि हाम्रो जीवनमा चाहिँ हामीले प्रभुलाई कहाँ राखेको छ हामी प्रभुको पनि भएर के हामीले अरू कुरालाई त मान्यता दिइरहेको छैनौँ प्रेफरेन्स हामीले प्रभुलाई भन्दा अरू कुरा दिइरहेको छैनौँ निश्चित नै सायद तपाईँ अनि म हामी क्रिस्टको भक्त हो अरू कुरोलाई त पुजेको छैन होला तर काउन्टरफिट गॉड्स भन्छ है अथवा सानो ईश्वर हामीले बनाइरहेको हुन्छ र हुनुसक्छ सायद तपाईँ अनि मेरो व्यस्तता यति साह्रो हामी बिजीसँग व्यस्त छौँ बेला बखत हामीले प्रभुको समयलाई पनि बिर्सिरहेको हुन्छौँ त्यति मात्र होइन परिवारलाई पनि छोराछोरीहरूलाई पनि पति पत्नीलाई पनि बिर्सिरहेको हुन्छौँ यति साह्रो हामी त्यो कुरामा डुबिएको हुन्छौँ कि हामीले प्रभुको समयलाई अनि अरू कुरालाई प्राथमिकता प्रभुलाई दिनुपर्नेमा अरू कुरा दिइरहेको हुन्छ निश्चय नै हामी खट्नुपर्छ कमाउनुपर्छ हामीले परिवारलाई पाल्नुपर्छ हामी रहनुपर्छ तर प्रभुको वचनले भन्छ कि हामी जहिले पनि प्रभुलाई चाहिँ पहिलो स्थान दिनुपर्छ जब प्रभुमा टाँसिन्छ भने प्रभुबाट आशिष बग्छ र हुनसक्छ कतिजना त हामी यस्तो पनि यस्तो छौँ कि प्रभुको भएर पनि बेसी हामी त्यो औदाको लागि पोस्ट पोजिसन प्रेस्टिज भन्छ नि अनि त्यो कुराको लागि यति साह्रो खोजिरहेको हुन्छौँ त्यो कुरा मलाई चाहिन्छ मैले यतै गर्नु खोजिरहेको हुन्छौँ जसले गर्दाखेरि प्रभुको महानतालाई प्रभुको लिडरसिपलाई प्रभुको अगुवाईलाई नहेरेर हामी त्यो कुरामा यति साह्रो पछि लागिरहेको हुन्छौँ जसले गर्दाखेरि हामी प्रभुको महानतालाई प्रभुको भेल्युलाई बिर्सिरहेको हुन्छौँ या हुनसक्छ बेला बखत हामीले सम्बन्धलाई प्रभुभन्दा बेसी प्राथमिकता दिइरहेको छौँ कि या आफ्नो काम कुरालाई बेसी दिइरहेको छौँ कि निश्चय नै हाम्रो जिम्मेवारलाई हाम्रो कुरोहरूलाई दिनुपर्छ तर एउटा कुरो आजको पाठले बताउँछ कि सबै कुरोको सोर्स मुहान चाहिँ प्रभु हुनुहुन्छ त्यसले गर्दाखेरि यो पाठबाट दोस्रो कुरो मैले के सिकिरहेको छु भन्दाखेरि कि इजरायलीले चाहिँ साँचो परमेश्वरलाई बिर्सेर अरू कुरालाई पुजिरहेको थियो अनि आज तपाईँ अनि मेरो जीवनमा पनि साँचो परमेश्वरलाई बिर्सेर अरू कुरामा बेसी फोकस गरिरहेको छ भने प्रिय आज प्रभुले तपाईँ अनि मलाई चाहिँ आफूले आफूलाई मूल्याङ्कन गर्ने प्रभुले मौका दिइरहनु भएको छ आफूलाई सेल्फ इभ्यालुएसन इन्ट्रोस्पेक्ट भन्छ अनि रेट्रोस्पेक्ट आफूलाई हेर्ने निहाल्ने विगत दिनको कामहरू व्यक्तिगत जीवनबाट कस्तो छ के प्रभुलाई हामीले पहिलो स्थान दिइरहेको छ या छैनौँ अनि इजरायलले त्यो ठुलो भुल गरेको थियो अनि प्रभु रिसाउनु भएर उनीहरूलाई मिद्यानीको
को हातमा 7 वर्षमा सुनले दिनु भएको छ नि उनीको अवस्था चाहिँ 7 वर्ष चाहिँ एकदमै कष्टदायक अवस्था छ त त्यस्तो अवस्थामा जब उनीले प्रश्न पुकार्यो जब उनीले गिडियोनले भनेको कुरा सुन्यो है उनीले त्यो कुरालाई है बिगार्ने काम कुरा गर्यो त्यो पश्चात गएर फर्कियो नि प्रभुले फेरि पनि इजरायलको जीवनबाट छुटकारा दिनु भएको छ प्रिय तपाई अनि मेरो जीवनमा पनि प्रभु तपाई मसँग पहिलो स्थानमा रहन चाहनुहुन्छ अनि उहाँलाई पुजेको चाहनुहुन्छ उहाँलाई भजेको चाहनुहुन्छ अनि जब हामी उहाँमा रहन्छौँ भने उहाँलाई पश्चापी भएर उहाँलाई प्रभु मलाई माफ गर्नुहोस् म अगाडि आउन चाहन्छु मेरो परिवारलाई माफ गर्नुहोस् मेरो मण्डलीलाई माफ गर्नुहोस् तर तपाईँलाई म पहिलो स्थान दिन चाहन्छु भनेर प्रभु प्रभुको अघि तपाईँ म जान्छ भने निश्चय नै प्रभुले तपाईँ अनि मेरो जीवनमा यो परिस्थितिमा प्रभु तपाईँ अनि मलाई छुटकारा दिने प्रभु हुनुहुन्छ आउनुहोस् हामी प्रार्थना गर्छौँ प्रभु धन्यवाद तपाईँले गिदोनको जीवनबाट हामीलाई सिकाउनु भयो इजरायलले निश्चय नै तपाईँको विरुद्धमा गयो तपाईँलाई नपुजेर अरू कुरालाई प्राथमिकता दिइरहेको थियो पुजिरहेको थियो तपाईँ रिसाउनु भएको थियो तर पनि जब इजरायलीले उनीहरूको पापमय स्वभावमा जब तपाईँलाई पुकारेको छ तपाईँले उनीहरूलाई त्यो सासिलो पार्नुभएको छ म तिमीहरूको साथमा छु अनि तपाईँले पाठमा देख्न सक्छ कि इजरायलीलाई चाहिँ प्रभु उनीहरूको भूल देखाइदिनु भएको छ उनीहरूले आज्ञाकारी भएर पश्चात गएर फर्केको छ तपाईँले छुटकारा दिनुभएको छ यो अवस्थामा प्रभु यो परिस्थितिमा प्रभु हामीलाई पनि त्यहाँ प्रभु बलियोहरू सिकाउनुहोस् अनि जोहरू पनि दबिरहेको छ डराइरहेको छ त्रासित छ प्रभु हामीलाई पनि उनीहरूको निम्ति तपाईँको शान्तिको आशाको वचन निडरको वचन दिनुमा सहायता मत गर्नुहोस् अनि साथसाथै प्रभु आज हामी तपाईँ प्रभुलाई पहिलो स्थान दिँदै अगाडि जिउनु सिकाउनुहोस् थ्याङ्क यू तपाईँको वचनको लागि इष्टको नाममा आमेन